नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। तिम्रो शासन तिम्रो जीवन रहेसम्म ग्यारेन्टी गरिदिन्छौ भनेर कुनै शक्तिले आश्वस्त पारिदिने हो भने अहिलेका दलहरूले संसदबाट नेपाललाई अरू नै कुनै देशको उपनिवेश बनाइदिने प्रस्ताव पनि पास गरिदिन सक्छन् भन्ने लाग्यो। अहिले आएर हेर्दा एमसिसीको सन्दर्भमा नेपालका राजनीतिक दलहरूले नेपाली जनतालाई यसरी झुक्काएकी मानौ, जनता त जनता नै होइनन्, यी त राणाकालीन रैती हुन्, यिनलाई जे भनिदिए पनि हुन्छ, जसो गरिदिए पनि हुन्छ। नेपाली जनतालाई हाम्रा केही नेताहरूले बाँदर नचाइझै नचाइदिए, प्रहरीमाथि ढुङ्गा हान्न उक्साए, जनतामाथि गोली र अश्रु ग्यास हान्न निर्देशन दिए, सार्वजनिक सम्पत्ति नष्ट गर्न उचाले, अहिले फेरि मुड बदलियो। अब सायद भन्ने छन् राष्ट्रघाती त हो तर पनि कर्मकाण्ड पुरा गरेर एमसिसी पास गर्ने हो भने राष्ट्रवादीको नकाब नउत्रिने रहेछ। व्याख्यात्मक टिप्पणी नामक काइते जुक्ति प्रयोग गरेर एमसिसी पास गर्न रत्तीभर पनि आवश्यक छैन। हामीले सुरुदेखि नै भन्दै आयौँ, एमसिसी पास गर्ने हो भने जनताको मनमा उब्जेका प्रत्येक प्रश्नको चित्त बुझ्दो जवाब देऊ अनि पास गर। तर यहाँ गठबन्धन वा भनौँ सरकारमा रहँदाको स्वादका लागि जो कोही जे सुकै पनि बिक्री गर्न तयार देखिएका छन्। अहिले बेचिएको भने चाहिँ इमान र नैतिकता हो। जनतासँग एउटा बाचा गर्ने काम अर्को गर्ने गर्न आखिर हाम्रा देशका दलहरू किन बाध्य छन्? यिनीहरूको कठालो कसले समातिरहेको छ? यो विषय बढी खतरनाक बनिरहेको छ। धेरै अघि प्रचण्डले नेपालमा विदेशीहरूको कठपुतली सरकार बन्छ भनेर नेपाली जनतालाई सुनाएका थिए। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उनको सरकारलाई प्रचण्डले कठपुतली सरकार भनेका थिए। माओवादी अध्यक्ष प्रचण्डको दावीलाई सत्य मान्ने हो भने त्यो बेला कठपुतली सरकार चलाउने माधव कुमार नेपाल र प्रचण्डको अहिले घाँटी जोडिएको छ। दुवैको शैली एकै देखिएको छ। सुरुमा एमसिसी राष्ट्रघाती भन्दै हो हल्ला गर्ने, गोप्य रूपमा अमेरिकालाई चिठी लेख्ने अनि अन्तिममा सत्ताबाट हट्न भन्दा राष्ट्रघाती नै भए पनि पास गर्ने रणनीति अप्नाउने, आखिर यो कुन चार हो? यो त जनतासँग गरिएको दुराचार हो। महाकाली सन्धि पास गर्नेहरूले नै अहिले आएर त्यो सन्धि राष्ट्रहित विपरीत थियो भनेर स्वीकार गरिसकेको अवस्थामा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले त्यही सन्धिलाई आफ्नो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो भन्ने गरेका छन्। यति भएपछि प्रधानमन्त्री देउवाले एमसिसी पास गर्न देखाएको अडानमा थप केही टिप्पणी गरिरहनै परेन। तर माओवादी समाजवादीको ताल हेर्नुहोस् त, एमसिसी बिना संशोधन पास गर्न सकिँदैन भनेर पार्टी बैठकबाट औपचारिक रूपमै निर्णय गराउने अनि अहिले काइते र कपटपूर्ण व्याख्यात्मक टिप्पणी पारित गरेर एमसिसी हुबहु पास गर्ने कुरामा सहमति गर्ने, यो कस्तो राजनीतिक इमानदारी हो? आफ्नो राजनीतिक लाभ हानि हेरेर निर्णय गर्नेहरूका कारण यो पटक भौतिक सम्पत्तिकै क्षति भयो, जनताका छोरा छोरी कुटिए, यसको जिम्मा यस्तै पाँच जिब्रे नेताहरूले लिनुपर्छ। भएको क्षति सरकारी कोषबाट होइन, अनावश्यक रूपमा आन्दोलन गर्न उक्साउने नेताहरूबाट असुल्नुपर्छ। एमसिसीका नाममा आन्दोलन गर्न आफ्ना कार्यकर्ता पठाएर जति क्षति भयो त्यसको पाई पाई माधव कुमार नेपाल र प्रचण्डसँग भराउनुपर्छ। किनभने अमेरिकाले एमसिसीका धाराहरूलाई कसरी बुझ्छ त्यो हामीलाई भनिएको छैन, तर हामी चाहिँ यसरी बुझ्छौँ भनेर यहाँ व्याख्या गर्नुको के अर्थ हुन्छ? यस्तै बेतुकको कुरामा तपाईँहरू सहमत हुनुहुन्थ्यो भने तोडफोड, ढुङ्गामुढा, गोली, टियर ग्यास, लाठीचार्ज गर्ने अवस्था किन सृजना गर्नुभयो? एमसिसीका केही बुधाहरू राष्ट्रघाती छन् भनेर आफै भन्ने अनि आफै हुबहु पास गर्ने बेला तपाईँहरूको हात कामदैनन्? एमसिसी पास नगर्दा प्रचण्ड र माधव कुमार नेपालको के जान्थ्यो? यो प्रश्नको सरल जवाफ हो, उहाँहरूले सत्ताबाट हात धुनुपर्ने अवस्था आउँथ्यो। माओवादी र समाजवादी एमसिसी पास गर्न तयार हुनुको एक मात्रै कारण सत्तामा टाँसिरहन नपाइने डर। नेतालाई सत्ता मोह छ, कार्यकर्ता बानेश्वरमा उफ्रिन्छन् भने यसको औषधि के हुन्छ? यस्तो एमसिसीको सहयोग लिएर कुन देशको गरिबी कति प्रतिशतले घट्यो? वास्तवमा गरिबी घट्ने वा जिडिपी बढेको एउटा पनि उदाहरण पाइएको छैन। एमसिसीको सहयोग लिएकै कारण कुनै मुलुकमा अमेरिकी सेनाले परेड खेलेको पनि छैन। एमसिसीबारे जनतामा मात्र होइन नेता र दलहरूमा पनि संशय थियो। पटक पटक यसबारे अध्ययन गर्न टोली गठन पनि भयो। अध्ययनको निष्कर्षलाई आधार बनाएर बिना संशोधन एमसिसी पास गर्न हुँदैन भन्नेहरू अहिले बिना संशोधन पास गर्न तयार भए। नेताको कुरै छोडौँ, नयाँ जमानाका नयाँ कार्यकर्तामा अलिकति पनि सुधार हेर्न
हामीले पनि खोजेका थियौँ। बानेश्वरमा एमसिसी विरुद्ध ढुङ्गा हानिरहेका, टियर ग्यास खाइरहेका ती दलका कार्यकर्ताले दुई चार पटक आफ्नै नेता विरुद्ध मुर्दाबादको नारा लगाएको भए अलिकति भए पनि लाज त छोपिन्थ्यो होला, तर आफ्ना नेता एमसिसीको विरोध गर्दा महान, हुबहु पास गर्छु भन्दा पनि महान। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र आजको कार्यक्रममा विशेष गरी राष्ट्रिय चासोका रूपमा रहेको एमसिसीका विषयमा एक महत्त्वपूर्ण रिपोर्ट हामीले तयार गरेका छौँ र यो रिपोर्ट हामीले तयार गर्नु अघि विशेष गरी भर्खरै मात्र सम्पन्न भएको प्रतिनिधि सभाबाट एमसिसी पारित भएको खबर यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरी यो ब्रेकिङ न्युज यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एमसिसी प्रतिनिधि सभाको दोस्रो बैठकबाट पारित भएको छ र यसै सम्बन्धी तयार पारिएको र यो पारित हुनु अघि हामीले तयार पारेको, केही समय अघि तयार पारेको एक विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र विशेष गरी अमेरिकाले दिएको डेडलाइन भोलि सकिँदै गरेको अवस्थामा आज प्रतिनिधि सभाको दोस्रो बैठकबाट एमसिसी पारित भइसकेको छ। केही बेर अघि मात्रै सम्पन्न भएको प्रतिनिधि सभाको बैठकबाट एमसिसी पारित भएको हो र यस विषयमा हामी थप कुराकानी गर्ने नै छौँ आजको कार्यक्रममा। र सँगसँगै आजको कार्यक्रममा अर्को महत्त्वपूर्ण विषयका रूपमा पल शाह प्रकरणका विषयमा समेत हामी फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। 5 दिनदेखि प्रहरीको फरार सूचीमा रहेका कलाकार पल शाहले अन्ततः आज प्रहरी सामु आत्मसमर्पण गरेका छन् र 7 दिनको म्याद थपेर जबरजस्तीकरणी मुद्दामा अनुसन्धान गर्न भनेर जिल्ला अदालतले आदेश समेत दिएको अवस्था छ र अहिले पल प्रकरणका बारेमा मानिसहरूको मत विभाजित समेत देखिएको छ र समाजमा यस्तो मनोवैज्ञानिक किन विकसित भइरहेको छ यसबारेको थप कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यसै आजको कार्यक्रममा दोलखाको एक गाउँपालिकामा भूकम्प पीडितका नाममा आएको लाखौँ अनुदान कृत्य सिफारिस बनाएर अर्कैको नाममा निकासा भएको विशेष रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ र साथै वैदेशिक रोजगारीका क्रममा दुःख पाएका नेपाली दाजुभाइको कथा सम्बन्धीको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ र विशेष गरी आजको कार्यक्रममा हामी महत्त्वपूर्ण रूपमा एमसिसीका विषयमा केन्द्रित रहनेछौँ र कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेत्र विक्रम छन्द विप्लव नेतृत्वको नेकपाले राजनीतिको मूल प्रवाहमा आएर पनि मोसो दल्ने, व्यक्तिको सम्पत्ति कब्जा गर्ने, भौतिक कारवाही गर्ने जस्ता क्रियाकलाप गर्ने र चन्दा असुली सशक्त बनाउनकै लागि गरिरहेको छ भन्ने प्रश्न थियो र जुन प्रश्नमा विशेष गरी छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 54.77% अर्थात् 310 जनाले तालीमा र 45.23% अर्थात् 256 जनाले गालीमा मत जाहेर गर्नुभएको छ र यो मतलाई आधार मान्दा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरिरहेको यस्ता क्रियाकलाप चन्दा असुली सशक्त बनाउनकै लागि गरिरहेको छ भन्नेमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, पुरानो अडान छाडेर दलहरू एमसिसी सम्झौता हुबहु पास गर्न विदेशी दबावकै कारण तयार भएका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। 11 बुधे व्याख्यात्मक घोषणाले फेस सेभ गरेर माओवादी र समाजवादी एमसिसी सम्झौता संसदबाट पास गर्न तयार भए। नेपालको संसदले पास गर्ने व्याख्यात्मक घोषणा अमेरिकालाई थाहा छ वा छैन? थाहा भए पनि अमेरिकाले मान्नुपर्ने, थाहा नभए पनि अमेरिकाले मान्नुपर्ने नेपाली नेताहरूको तर्क छ। नेपालको संसदले के पास गर्छ त्यो अमेरिकालाई मतलब होला र तर पनि 11 बुधे व्याख्यात्मक घोषणाको नकाब लगाएर फेरि पनि केही राजनैतिक दल र तिनका नेता राष्ट्रवादी हुने चेष्टा गरिरहेको टिप्पणी भइरहेको छ। केहीले भनेका छन् यस्तो घोषणा वा संकल्प महाकाली सन्धि पास गर्ने बेला पनि भएको थियो। एमसिसी महाकाली सन्धिको संकल्प प्रस्ताव र 11 बुधे व्याख्यात्मक घोषणाको तथ्य के हो? हामीले एमसिसी प्रतिनिधि सभाबाट पास हुनु अघि केही बेर अघि मात्रै तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
एमसीसी सम्झौता बारे विभिन्न खाले बहानाबाजी गरिरहेका सत्तारूढ नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अन्तत 11 बुधी व्याख्यात्मक घोषणाको त्यान्द्रो समाएर एमसीसीको पक्षमा पुगेका छन्। माओवादी र समाजवादी एमसीसीको पक्षमा उभिएपछि उनीहरूले हालसम्म बिना संशोधन एमसीसी पास गर्न हुँदैन भन्दै लिँदै आएको अडान पनि निरर्थक साबित भएको छ। माओवादी र समाजवादीको यो युटर्न पछि प्रधानमन्त्री शेरबहादुर देउवाली राहतको सास फेरेका छन् भने सम्भवतः अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको चेतावनीले पनि काम गरेको जस्तो देखिएको छ। एमसीसी का उच्च अधिकारीहरूले फागुन 16 सम्ममा एमसीसी संसदबाट पास नभएमा रद्द हुने र म्याद नथपिने भन्दै नेपालमाथि अनुदान लिन दबाव बढाएका थिए। सत्तारूढ दलहरूबीच एमसीसी संसदबाट पास गर्ने सहमति भएपछि संसदमा उल्लेखित संख्यामा मर्यादा पालकहरू तैनात गरेर कर्मकाण्ड पूरा गरिएको छ। सत्तारूढ दलहरूबीच एमसीसी पास गर्ने सहमति भइसकेपछि संसदमा कसैले विरोध समर्थन गर्दैमा खास फरक नपर्ने भएका कारण अहिलेको सैद्धान्तिक छलफल औपचारिकता मात्रै बने। हामीले एक मतले यसलाई पारित गरेर हामी अगाडि बढौँ, यो नै नेपालको चाहिँ हितमा छ, यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई त्यो भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ इमान्दारितापूर्वक गएर भनौँ। हामीले कुनै पनि सन्धि सम्झौताको बारेमा थोरल्ली ए टु जेड सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ, हामीले अध्ययन गर्न पाउनुपर्छ, हामीले छलफल गर्न पाउनुपर्छ र अनि मात्रै यो सदनले के गर्ने भन्ने बारेमा निर्णय गर्नुपर्छ। एमसीसी संसदबाट फागुन 16 अर्थात् सोमबारभित्र पास भइसक्नुपर्ने छ। यसकारण आइतबार र सोमबार नकचाही यो सम्झौता संसदबाट पास हुनेछ। सत्ता साझेदार प्रमुख दुई दल माओवादी र समाजवादीका अगाडि सत्ताबाट हात धोरेकी एमसीसीको पक्षमा मतदान गर्ने भन्ने दुविधा थियो। दुवै दलले एमसीसीको पक्षमा मतदान गरेर गठबन्धन अर्थात् सत्ता जोगाउने निर्णय गरेका छन्। यो निर्णयले प्रधानमन्त्री शेरबहादुर देउवालाई राहत भएको छ। फागुनातमा एमसीसी संसदमा पेस भएपछि प्रधानमन्त्री देउवाली प्रस्ताव पास हुने विश्वास व्यक्त गरेका थिए। जनता आन्दोलनमा नेताहरूको संसदमा जबरजस्ती एमसीसी सम्झौता जसरी पनि पास गर्नै पर्ने बाध्यतामा परेर प्रक्रिया अघि बढाइएको जस्तो दृश्य आइतबार सडक र संसदमा देखियो। संसदमा सांसद भन्दा बढी मर्यादा पालक, सडकमा प्रदर्शनकारी भन्दा बढी प्रहरी जस्तो दृश्य देखियो। सडकमा एमसीसीको विरोध गर्नेलाई प्रहरीले तह लगाउने, संसदमा मर्यादा पालकले तह लगाउने यस्तो तयारी अर्थपूर्ण देखिन्छ। एमसीसीका कारण आइतबार पनि बानेश्वर क्षेत्र तनावग्रस्त बन्यो। महाकाली सन्धि झैँ एमसीसीमा पनि कपट। महाकाली सन्धि पास गर्ने बेला जनताको आँखामा छारो हाल्न र केही नेताहरूको राष्ट्रवादी छवि जोगाउन चारबुधे संकल्प प्रस्ताव पास गरिएको थियो। अहिले केही चारबुधे संकल्प प्रस्ताव चाहिँ एमसीसी पास गर्न दलहरूले 11 बुधे व्याख्यात्मक घोषणा प्रस्तुत गरेका छन्। महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो, त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो। महाकाली सन्धि अघिसम्म महाकाली नदी सँगै नेपालको हो भन्न सकिने आधार सुगौली सन्धिले दिएको थियो। महाकाली सन्धिमा महाकाली नदीको अधिकांश भागलाई सीमा नदी भनियो, तर नदीको पानी चाहिँ 4% नेपालको, 96% भारतले उपभोग गर्ने गरी शेरबहादुर देउवाले आफ्नो दिल्ली भ्रमणको बेला सन्धिमा हस्ताक्षर गरेर आए। त्यसपछि सन्धि संसदबाट पास गराउने बेला ठुलो लफडा भयो। सन्धि मुलुकको हितमा छैन भनेर सुरुमा नेकपा एमाले सिंहै विपक्षमा उभियो। पछि कताबाट के आकाशवाणी भयो, कसैले पत्तो पाएन, रातारात एमाले युटर्न लियो। तर पनि वामदेव गौतम, सिपी मैनाली लगायतले महाकाली सन्धिको पक्षमा मतदान गरेनन्, उनीहरू तटस्थ बसे। अहिले एमसीसी पास नगरे नेपाल नीतिमा पुनर्विचार गर्ने भनेर अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले दिए जस्तै चेतावनी, त्यो बेला पनि अमेरिकी उप विदेश मन्त्री रबिन लिन, राफेलले शेरबहादुर देउवा, मनमोहन अधिकारी, माधव कुमार नेपाल लगायतले चेतावनी दिएका थिए। त्यो बेला अमेरिकाले महाकाली सन्धि पास नभएमा नेपालमा विदेशी लगानी नआउने भनेर धम्क्याएका थिए। अहिले नेपाल नीति पुनर्विचार गर्ने भनेर धम्क्याए। विदेशीको ट्र्यापमा परेपछि नेपाली नेताहरूले नेपालको अहितमा हुने थाहा पाउँदा पाउँदै पनि महाकाली सन्धि पास गरे। तर सन्धि पास गरे पनि हामी ठिक छौँ भन्ने प्रभाव छाड्न चार बुधे संकल्प प्रस्ताव पास गरेका थिए। त्यो चार बुधे संकल्प प्रस्तावमा विवादित मुद्दाहरू हामी यसरी बुझ्छौँ, त्यसलाई भारतले पनि सोही बमोजिम बुझ्नुपर्छ भनेर पास गरिएको थियो। तर भारतले त्यो संकल्प प्रस्तावलाई नेपालको आन्तरिक दस्तावेज भएकाले आफूलाई कुनै मतलब नरहेको बतायो। अर्थात् अहिले सत्तारूढ दलहरूले एमसीसीका सम्बन्धमा तयार पारेको 11 बुधे व्याख्यात्मक घोषणा पनि महाकाली सन्धिको 4 बुधे संकल्प प्रस्ताव जस्तै कपटी क्रियाकलाप हुने देखिन्छ।
दर्शकहरु हामीले एमसीसी प्रतिनिधि सभाबाट पारित हुनु अघि केही बेर अघि मात्रै तयार पारेको विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका नेता डाक्टर भीम रावल हाम्रो सम्पर्कमा हुनुहुन्छ डाक्टर साहबलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा धन्यवाद हजुर अन्ततः अब प्रतिनिधि सभाबाट एमसिसी पारित भई छाड्यो र विशेष गरी यस क्रममा काङ्ग्रेसका महामन्त्री गगन थापाले चाहिँ के भन्नुभयो भने तपाईँसँग हरेक जुनसुकै बेला पनि सडक संसद वा तपाईँकै गृह जिल्ला अछाममा पुगेर पनि यसका हरेक बुदामा म छलफल गर्न तयार छु भनेर चुनौती दिनुभएको छ यसलाई कसरी लिनुभयो तपाईँले त्यो उहाँको चुनौती निरर्थक चुनौती हो जब प्रतिनिधि सभामा षड्यन्त्र गरेर यो जुन प्रकारको व्याख्यात्मक टिप्पणी भनेको छ धनात्मक टिप्पणी हो त्यो टिप्पणी गरेर सत्ता पदको बलिवेदीमा मातृभूमि नेपालको स्वाधीनतालाई जुन बन्दकी राखिएको छ त्यो त उहाँमा त्यो आँट थियो भने यो पारित हुनुभन्दा अगाडि मसँग बहस गर्न आउनु पर्थ्यो त्यस कारण त्यो दम्भ र नेपाल मातृभूमिको स्वाधीनतालाई त्यो धनात्मक जुन टिप्पणी गरिएको छ पत्र भनिएको छ त्यसलाई उचित छान्ने उहाँको निरर्थक अभ्यास मात्रै हो र यो एमसिसीसँगका सम्झौताका एउटा मात्र होइन कम्प्याक्ट कार्यान्वयन सम्झौतादेखि लिएका दर्जन जुन सम्झौताहरू छन् त्यसका कैयौँ धाराहरूमा गगन थापाजीले चिच्याए भन्दा त्यहाँका ती शब्दहरूले कसरी नेपालको राष्ट्रिय स्वाधीनतामाथि आँस पुर्याउँछन् भन्ने कुरा आफै बोल्छन् उहाँले त अब सम्झौता जति बेला पनि हामी खारेज गर्न सक्छौँ भन्ने किसिमको दावी गर्नुभएको छ नि त जसले माथिल्लो कर्णालीलाई शेरबहादुर देउवाले आजभन्दा 7 वर्ष अगाडि भएको सम्झौता सुशील कोइरालाजीले गरेको थियो त्यसको एउटा प्रावधानमा 24 महिनाभित्रमा वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने होइन भने उसले त्यसको लागि क्षतिपूर्ति दिनुपर्ने 48 महिनामा प्रसारण लाइनको वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने भन्ने प्रावधान हुँदा हुँदै र यदि गरेन भने प्रति मेगावाट प्रतिदिनको दरले क्षतिपूर्ति दिने हुँदा हुँदै यिनै शेरबहादुर देउवा यिनै गगन थापाका सभापतिले अस्ति मात्रै त्यसको म्याद दुई वर्ष थप्यो र एउटा भारतीय कम्पनी जिएमआरको अगाडि घोडा टेक्ने शेरबहादुर देउवा र उनका गगन थापा जस्ता व्यक्तिहरूले अमेरिका जस्तो शक्तिशाली राष्ट्रसँग हामीलाई मन लागे बेला हामी यो रद्द गरिदिन्छौँ भन्ने कुरा नेपाली जनतालाई ढाँट्ने नेपाली जनतालाई भ्रममा पार्ने कुत्सित आशयले गरेको त्यो मन्तव्य मात्रै हो त्यसको कुनै अर्थ छैन अब नेपालले चाहिँ एकतर्फी रूपमा जुन 11 बुँदे व्याख्यात्मक घोषणा गर्यो यो अमेरिकाले यसलाई मान्यता दिएला के लाग्छ तपाईँलाई डाक्टर साहब यो हास्यास्पद छ कुनै पनि सम्झौताहरू द्विपक्षीय सम्झौता हस्ताक्षर गरिसकेपछि कुनै घोषणा कुनै कसैका वक्तव्य कसैका प्रश्नोत्तरले त्यो सचिँदैन यो जुन पत्र दिएको छ व्याख्यात्मक टिप्पणी भनेको छ यो भ्रमात्मक टिप्पणी हो यो सत्ता टिकाउनुको लागि निहित स्वार्थ पुरा गर्नुको लागि विदेशीहरूको अगाडि लम्पसार गरेर भक्तिभाव गरेर त्यसबाट आशिष लिएर आफू साकुल्य हुनुको लागि गरिएको जनतालाई ठग्ने एउटा ठगपत्र हो यो यसको कुनै औचित्य छैन र त्यहाँ जुन कुराहरू हामी यो मान्दैनौँ त्यो मान्दैनौँ भनेर सरकारले भनेको छ यदि त्यस्ता कुराहरू त्यहाँ छन् भने अनि किन यो अनुमोदन गरेको छ त्यो त त्यो जुन उनीहरूले चाहिँ यो हामीले चाहिँ यो पत्र यस्तो गऱ्यौँ हामीले व्याख्यात्मक टिप्पणी गऱ्यौँ जुन भनेर सरकारको तर्फबाट भनेको छ त्यस्ता कुरा त रहेछन् नि त अनि ती कुराहरू यदि साँच्चीकै शेरबहादुर देउवा र उनका यस्ता ठुल्ठुलो स्वरले कराएर नेपाली जनता फर्म फिजाउनेहरू इमान्दार थिए भने उहाँहरूले चाहिँ उनीहरूले के भन्नु पर्थ्यो भने नेपाली जनताको यो आवाज छ हामी अमेरिकी सरकारलाई यो पत्र लेख्छौँ यो कुरामा सम्झौतामा पुनर्विचार गरेर त्यसलाई सच्याउने हो कि होइन भनेर हामी भन्छौँ भनेर जनताको सार्वभौम अधिकार सम्पन्न प्रतिनिधिलाई भनेको भए उनीहरूको इमान्दारी ठहरिन्थ्यो यो त उनीहरूले जनतालाई भ्रम जसरी महाकाली सन्धिमा सङ्कल्प प्रस्ताव पारित गरेर त्यति बेला यिनै शेरबहादुर देउवा ले त्यति बेला भनेका थिए म भारत सरकारसँग कुरा भएको छ यो सङ्कल्प प्रस्ताव अनुसार हुन्छ भने आज कहाँ गयो त्यो सङ्कल्प प्रस्ताव जसरी त्यति बेला शेरबहादुर देउवा र उनका वरिपरिका व्यक्तिहरूले निर्देशलाई ढाँटेर आज महाकालीको उद्गम स्थललाई अस्पष्ट बनाएर जसरी हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेख भारतीय अतिक्रमण र कब्जामा पुर्याउन मद्दत गरेको छ यो पनि अमेरिकीहरूको जुन एमसिसी कम्पनी छ त्यो कम्पनी मार्फत हाम्रो कानुन हाम्रो भूमिका गर्ने हाम्रो राष्ट्रिय आत्मनिर्णयको अधिकारमाथि हनन गर्ने र एमसिए नेपाल मार्फत समानान्तर सरकार बनाएर नेपाललाई आफ्नो रणनीतिक अखडा बनाउने जुन त्यहाँ योजना बनाइएको छ त्यसलाई सघाउने शेरबहादुर देउवा र उनका वरिपरि बस्ने सरकार सुरु गर्नेहरूको यो कुत्सित आशय मात्रै हो यसको कुनै अर्थ छैन अन्तर्राष्ट्रिय कानुनले यसलाई मान्यता दिँदैन द्विपक्षीय सम्झौताका कुनै पनि मान्यताले यसलाई
यो कार्यान्वयन हुन को लागि कसैलाई बाध्य पार्न सकिँदैन। अमेरिकीहरूले भनेका छन् हामी यसमा संशोधन गर्न सक्दैनौँ, यो सम्झौता कि त हुन्छ हुन्छ कि हुन्न हुन्छ भनेर अमेरिकाले भन्ने, यी अमेरिकाभन्दा बढ्ता अमेरिकन कहाँबाट भए? हजुर ठिक छ। अब गगन थापा बोलिरहँदा तपाईँले पनि केही जवाब दिँदै गरेको दृश्य हामीले टेलिभिजनमा देखेका थियौँ, यद्यपि तपाईँको आवाज हामीले त्यति बेला सुनेनौँ, के भन्न खोजिरहनु भएको थियो भनिदिनुहोस्। मैले के भनेको थियो भने जब उहाँले त्यहाँ माथि गएर होइन म यसमा चाहिँ छलफल गर्ने चुनौती दिन्छु भनेपछि मैले तलबाट भनेको थिएँ पक्किन अछाम र यो निर्वाचन क्षेत्रमा जानु पर्यो, अहिले लम्ब्याउ न असभामुख हुँदै समय दिउँ, म शेरबहादुर देउवा र गगन थापालाई यहीँ सदनमा म यो धारा धारा देखाउँछु, म प्रमाणित गरिदिन्छु, यहीँ छलफल गरौँ न, तपाईँहरूसँग इमान्दारी त नैतिकता छ भने यहीँ समय किन नदिएको, किन रातारात यो हतार हतार बिहानदेखि एकदमै षड्यन्त्रमूलक ढङ्गले संसदको बैठक स्थगित गर्दै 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 संसदका सदस्यलाई तिन मिनट जम्मा यो एक दर्जन त सम्झौता छन् यो किन षड्यन्त्र गरेको यहीँ छलफल गरौँ न भनेर मैले तलबाट प्रतिवाद गरेका थिएँ, यद्यपि मलाई सभामुखले त्यो माइक उपलब्ध नगराउनु भएको हुनाले मेरो आवाज यहाँहरूले सुन्नु भएन। हजुर ठिक छ। अब महाकाली सन्धिको विषयमा तपाईँले पनि केही बेर अघि थोरै प्रसङ्ग उजागर गर्नुभयो, विशेष गरी महाकाली सन्धि गर्ने बेलामा पनि चाहिँ चार बुधे सङ्कल्प प्रस्ताव चाहिँ पास भएको थियो, त्यसलाई भारतले मान्यता दिएको थियो, के भन्नुहुन्छ यस विषयमा चाहिँ? अब यो महाकाली सन्धिलाई लिएर हजुर यो दिएको थिएन र शेरबहादुर देउवाजीले त्यति बेला म पनि त्यो सङ्कल्प प्रस्ताव सम्बन्धी छलफलमा म सहभागी भएको थिएँ, त्यति बेला उहाँले के भन्नुभएको थियो भने भारत सरकारसँग हाम्रो कुरा भएको छ, यो सङ्कल्प प्रस्ताव पारित भएपछि यी चारवटा बुँदा भारतले मान्छु भनेको छ भनेर उहाँले भन्नुभयो, उहाँले त्यो संसदलाई ढाँट्नुभएको थियो, हामीसँग झुट बोल्नुभएको थियो र भारतको अगाडि घोडा टेकेर नेपालको लिम्पियाजुरा लिपुले कालापानी आज भारतले सजिलै लिने वातावरण बनाउनु उहाँ उद्धत हुनुहुन्थ्यो भन्ने कुरा घटनाक्रमबाट प्रमाणित भएको छ र त्यति बेला उहाँले हामीसँग बोल्नुभएको कुरा झुट बोल्नुभएको थियो भन्ने कुरा प्रमाणित भएको छ, आज पनि जुन त्यहाँ जुन व्याख्यात्मक टिप्पणी गर्छौँ भनेर हामी जुन उहाँहरूले जुन घोषणा गर्छौँ भनेर भन्नुभएको छ त्यस्तो एक पक्षीय घोषणाको यो अन्तर्राष्ट्रिय कानुन बमोजिम सन्धि सम्झौताका मान्यता बमोजिम त्यसको कुनै अर्थ छैन र महाकाली सन्धि गर्दाखेरि सङ्कल्प प्रस्ताव मार्फत जसरी नेपाली जनता नेपालको संसदलाई झाँटिएको थियो त्यसको फेरि मैले दुःखका साथ भन्नुपर्छ त्यसको पुनरावृत्ति भएको छ र पार्टीका टुप्पो टुप्पोमा बस्ने नेताहरूले देशको स्वाधीनता स्वतन्त्रता अस्मिता अधिकार र दीर्घकालीन हितको विपरीत आफ्नो सत्ता पद स्वार्थलाई प्राथमिकता दिएर नेपाली जनतालाई धोका दिनुभएको छ र राष्ट्रप्रति गद्दारी गर्नुभएको छ। हजुर अब अन्तिममा डाक्टर साहब जस्तो अब संशोधन बिना चाहिँ कुनै पनि हालतमा पास हुँदैन भनेर पार्टीको बैठकमा औपचारिक निर्णय समेत गराएका चाहिँ माओवादी र समाजवादी पार्टीको यु टर्नलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो सबै सत्ता स्वार्थको आहालमा नाश भएको कुराको प्रमाण हो। योभन्दा अगाडि शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले संसदमा विचाराधीन भएको सम्झौताका सम्बन्धमा कूटनीतिक मर्यादा राष्ट्रको स्वाभिमान प्रतिष्ठा विपरीत पत्राचार गरे। त्योभन्दा अगाडि हामीले जति बेला नेपाल कङ्ग्रेस पार्टी नेकपा थियो त्यसको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट त्यत्रो मेहनत गरेर यसका घाती प्रावधानहरूको बारेमा हामीले प्रतिवेदन दियौँ, त्यसलाई बैठकमा त्यति बेला पनि छलफल गर्न नदिने निर्णयमा आउन नदिने यिनै नेताहरू थिए र यिनै नेताहरूको यो स्वार्थ यो आफ्नो निजी एउटा विचारलाई देशमाथि थोपर्ने पार्टीमाथि थोपर्ने जुन चरित्र छ त्यो चरित्रकै यो एउटा नाङ्गो नमुना हो र अहिले पार्टीहरू उहाँहरूले नेतृत्व गरेका जुन पार्टीहरू छन् ती पार्टीहरू एक दिनमा एउटा कुरा गर्ने अर्को दिनमा अर्को कुरा गर्ने यो सबै सत्ताको खेल यो देशको हित जनताको स्वाभिमान आजको प्रतिस्पर्धी विश्वमा जुनसुकै राष्ट्रको अगाडि पनि सार्वभौम समानताको आधारमा उभिने र देशलाई उभ्याउने तर्फ नलागेर व्यक्तिगत स्वार्थमा राष्ट्रको हितलाई तिलाञ्जली दिने उहाँहरूको जुन चरित्र हो त्यो चरित्रको यो आजको घटनाक्रमबाट भण्डाफोर भएको छ। नेपाली जनताले यसलाई राम्ररी बुझ्नुपर्छ र हाम्रो राष्ट्रको हित र स्वाधीनताको पक्षमा आवाज उठाउनुपर्छ भन्ने मेरो सबैसँग विशेष आग्रह छ। हस् डाक्टर रावल यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक मानवहरू डाक्टर भीम रावलसँग हामीले कुराकानी गऱ्यौँ, विशेष गरी नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्षी हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद सर। अब सबैभन्दा पहिले त एमसिसी प्रतिनिधि सभाको बैठकबाट पारित भएको छ, यस विषयलाई तपाईँले कसरी लिनुभएको छ? अब यो त पुँजीवादी व्यवस्थामा जसरी
पुँजीपति वर्गको निम्ति काम गर्ने हुन्छ हजुर, त्यसरी नै हो पुँजीपति वर्गकै हितमा र साथसाथ नेपाल जस्तो सानो देश कुनै एउटा विदेशी पुँजीको पछि लाग्नेहरूले नै संसदमा बहुमत ल्याउने गरेको हुनाले त्यसरी नै पास भएको छ हजुर। अब यो सहयोग लिन भन्न नपाउने स्थितिमा पनि हाम्रो मुलुक पुगेको हो त, यसलाई कसरी विश्लेषण गर्नुभएको छ? किनभने एमसिसी निकै पेचिलो बन्यो, नेताहरूको त घाँटी नै समाते जस्तो भयो, यो सहयोग लिन भन्न पनि नपाउने अवस्थामा हाम्रो मुलुक पुगेको हो? त्यो त एक एकजनाले सबैलाई सही गराउँदै लग्यो तिनीहरूले हजुर, नैतिक रूपले पनि उनीहरू फसिहाले चारैतिर। दोस्रो महत्त्वपूर्ण कुरो, यो कुरो बाहिर आएन सुरु सुरुमा, यो कुरो सबै पार्टीहरूलाई मन्त्रीमण्डल परिवर्तन भइसकेपछि तिनीहरूले सही गराउँदै गएको रहेछ। त्यसमा नेपालका प्रशासन यन्त्र या कर्मचारी तन्त्र पनि सामेल देखिन्छ यसबाट, र कति मन्त्रीका आसेपासेहरू या सल्लाहकारहरू भनौँ अर्को भाषामा, तिनीहरू पनि सबै संलग्न देखिन्छ। जस्तो कि एक दुईजना मानिसहरू कोही योजना आयोगमा बसेका मानिसहरू, उपाध्यक्ष भएका मानिसहरू, तिनीहरू राजनीति बाहिर गएका मानिसहरू, तिनीहरूले पहिला सही गरेको हुनुपर्छ। उनीहरूले राजनीतिक रूपले त्यसलाई हेर्दै हेरेनन्, ठुलो देश राम्रो होला भनेर हेर्छन्। राजनीतिक रूपले हेर्नु भनेको त्यो कुनै देशको पृष्ठभूमि के हो, कुन त्यो कतातिर गइरहेको छ, उनीहरूको समृद्धिमा सबै देशसँग लुटेर शोषण गरेर नसमृद्धि भएको हो, ती सबै कुरालाई बिर्सेर ठुलो देश छिरिमिरी हेरिसकेपछि उनीहरूले ठिक छ भन्ने गए। अरूलाई नोकर चाहिएको हजुर, हाम्रा ठुला मान्छेहरू नोकर भन्न तयार हजुर, यसरी यो सम्झौतालाई उनीहरूले नै भन्न नसक्ने गरी एक एकजनालाई सही गराउँदै गएको रहेछ। त्यो ठुल्ठुलो जमिनदारहरूले किसानहरूलाई जसरी सही गराउँछ शून्य थप्दै त्यसरी गरेको देखिन्छ यसले, र त्यो त धेरै पछि हामीले थाहा पाएपछि त्यो लिटरेचर हेरिसकेपछि सबै साथीहरूले यसले त हामीलाई अप्ठ्यारोमा पार्छ भनेपछि हामीले विरोध गर्न सुरु गऱ्यौँ। अब पछि उनीहरूलाई धेरै अप्ठ्यारो भइसकेपछि व्याख्यात्मक प्रस्ताव बनेर अहिले गएको छ। ठिक छ, म अध्यक्षजी अर्को प्रश्न म यहाँ समक्ष राख्न चाहन्छु। विशेष गरी महाकाली सन्धि गर्ने बेलामा पनि अमेरिकाका उपविदेश जो रविन लिन राफेल हुनुहुन्छ, उहाँले सन्धि पास नगरेमा नेपालमा विश्वको लगानी नहुने भनेर धम्की दिनुभएको थियो। यसपटक डोनाल्ड लुले यस्तै धम्की दिए, यो कुरालाई कसरी सम्झना गर्नुहुन्छ, यो कुरालाई कसरी लिनुहुन्छ? तिनीहरूले नेपाली नेताहरूसँग सबै खेलिसकेको हुनाले हजुर, तपाईँको मनपेट उनीहरूलाई थाहा छ, नारी छामिसकेको हुनाले, र नेपालमा जति पनि ठुल्ठुला कम्पनीहरूसँग कुरा हुन्छ त्यो पहिले इन्डियासँग छलफल गरिसकेपछि मात्रै नेपालमा आउँछ। त्यो जस्तो कि बिजुलीकै कुरा गरौँ भने हामी बिजुलीमा पैसा खर्च गर्न तयार छौँ, तर त्यो बिजुली इन्डियाले किन्ने हो कि होइन भनेर सबै उनीहरूको हिसाब किताब मिलिसकेपछि अनि नेपाललाई प्रस्ताव आउँछ। भारतीयहरूलाई के थाहा रहेछ भने उनीहरूले भनेपछि हरेक कुरा नेपाली र शङ्का गर्ने भएको हुनाले विदेशीहरूलाई उनीहरू अगाडि सार्ने रहेछन्। उनीहरूको प्रतिशतमा हिसाब मिलेपछि बिचमा एजेन्ट भएर पनि काम गरेको देखा पऱ्यो त्यसले हजुर। यसरी तिनीहरू दुवै ठुल्ठुला देशका एकाधिकार पुँजीहरू नेपालमा आएर नआउँदै विदेशीको हुन्छ काम, सबै पछि इन्डियाको हितमा हुन्छ। नेपालीहरू पनि इन्डियासँग सैद्धान्तिक रूपले सङ्घर्ष गर्न नसक्ने अनुभव पनि नभएको, उनीहरूसँग हाम्रोभन्दा धेरै अनुभव, पश्चिमी देशहरू त 200-300 वर्षकै उनीहरूको पुरानो अनुभव हो, संसदीय बन्दोबस्तको त्यो प्रजातन्त्रको पुँजीवादी प्रजातन्त्रको, फेरि भारत पनि हामीभन्दा धेरै अगाडि बढिसकेको हुनाले उनीहरूको कुरो मिल्ने, र नेपाली नेताहरू भर्खरको हरेक कुरालाई सरल रूपले हेर्ने गम्भीरता नभएको हजुर, र दीर्घकालीन सोच नभएको मानिसहरू भएको हुनाले सही गर्दै जाने, बरु तिनीहरूलाई आफ्नो घरको एउटा सानो जग्गाको विषयमा पनि उनीहरू त्यसरी सही गर्दैनन् होला, देशको विषयमा आँखा चिम्लेर सही गर्ने भएको हुनाले देशले यस्तो दुःख भोगेको हामी देख्छौँ हजुर। अब अन्तिममा छोटोमा यो बताइदिनु, जस्तो 11 बुँदे व्याख्यात्मक घोषणा गरेर चाहिँ एमसिसी सम्झौता पास गरियो अथवा पारित गरियो होइन, नेपालले एकतर्फी रूपमा चाहिँ यो घोषणा गरिरहँदा अमेरिकाले यसलाई मान्यता दिन्छ कि दिँदैन भन्ने किसिमको प्रश्न पनि एकातिर छ, यसलाई कसरी लिनुभएको छ छोटोमा बताउनु होला?
बाह्र बुद्धा उल्लेख भएको छ। बाह्र बुद्धा भनेको इन्डियामा गएर राजनीतिक पार्टीहरूले जो सम्झौता गर्यो त्यो ड्राफ्ट उनीहरूले नगरेको उनीहरूको हितमा भएको भनेपछि यसमा पनि यदि तिनीहरूले नै यो ड्राफ्ट गरेर दिएको आजको एघार बुधे व्याख्यात्मक टिप्पणी कुरा गरेको त्यो पनि हो। यो उनीहरूले नै व्याख्या गरेको उनीहरूले नै मिलाइदिएको भए यो मान्य हुन्छ भने मान्य हुँदैन। म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दर्शक महानुभावहरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यद्यपि उहाँसँगको कुराकानीमा केही असहज सुन्नमा भयो भने दर्शकहरूसँग क्षमा चाहन्छौँ। उहाँसँग हामीले उहाँको धारणा लिएका छौँ, विशेष गरी नेमकिपाका अध्यक्ष हुनुहुन्छ नारायण मान विजुक्षे, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विभिन्न नेताजीहरूसँग यसबारेमा प्रतिक्रिया लिने क्रमलाई हामी निरन्तरता दिइरहेका छौँ, विशेष गरी प्रतिनिधि सभाबाट एमसिसी पारित भएसँगै अब नेताहरूको धारणा के छ, जसले यस विषयमा यस विरुद्ध पहिलेदेखि नै आफ्नो अडाल लिइरहेका थिए उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी नेकपा एमालेका नेता डाक्टर भीम रावल, उहाँको सुरुवाती दिनदेखि यसमा अडान रहेको थियो। यद्यपि काङ्ग्रेस महामन्त्री जो हुनुहुन्छ गगन थापा, उहाँले कडा रूपमा चुनौती दिनुभएको छ। आज बोल्दै गर्दा सदनबाट कडा रूपमा चुनौती दिनुभएको छ, यसबारे पनि उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र यति बेला हामीसँग जोडिनु भएको छ नेकपा मालेका महासचिव सिपी मैनाली, हाम्रो सम्पर्कमा हुनुहुन्छ। महासचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब अन्ततः एमसिसी संसदबाट प्रतिनिधि सभाको बैठकबाट पारित भएको अवस्था छ, यहाँको प्रतिक्रिया के छ यसमा? यो आज 2078 सालको फागुन 15 गते हो। नेपालको इतिहासमा यो दिन अर्को कालो दिन हो कि देशको भनौँ न एउटा सत्तामा पुग्ने एउटा गठबन्धन छ, त्यसमा जुन चार पाँचवटा पार्टी छन् त्यसका सबै पार्टी मिलेर, अब एउटा पार्टीको बाहेक सबै पार्टी मिलेर जुन यसलाई पारित गरेका छन् त्यसले के बताउँछ भने देशको राजनीति नै थोत्रिसकेको छ र यो विदेशमुखी भइसकेको छ। अर्को प्रमुख प्रतिपक्षी पार्टी यति ठुलो कुरामा नेपाल एउटा कोलोन नेपाल एउटा उपनिवेश बनाइने क्रममा अगाडि बढेको छ, नेपाल एउटा शक्ति राष्ट्रको खेल मैदान रण मैदान बनाउने दिशा काम गरिँदैछ। यस्तो बेलामा त्यो पार्टीले आफ्ना खुद्रा कुराहरू आफूले निर्णय गरेका 14 सांसदको खारेजी भएन भन्ने जस्ता एउटा साना कुराहरूलाई लिएर यति ठुलो राष्ट्रिय मुद्दामा उचुप लगाएर बसेको छ, त्यो पनि सत्ताको खेलको दाउमा। भनेदेखि प्रतिपक्ष पनि प्रकारान्तरले यो यति ठुलो राष्ट्रघात हुने कामको चाहिँ साथी बसेको छ, सहयोगी बनेको छ, र गठबन्धन त सोझै ढाँट्दै ढाँट्दै आज उनीहरू देशप्रति गद्दारी गर्न पुगेका छन्। अत यो दिन नेपालको इतिहासको एउटा कालो दिन हो र नेपालको भनौँ न यो जतिसुकै गगन थापाहरूले अब माओवादी केन्द्रका नेताहरूले जन एकीकृत समाजवादी पार्टीका नेताहरूले जतिसुकै यो 11 बुँदे पास गरेर यसका दोषहरूलाई हामी रोक्न सक्छौँ अथवा यदि गलत ढङ्गले यसलाई प्रयोग गर्न गइए हाम्रो राष्ट्रको हित विपत्ति प्रयोग गर्न थाले हामी यसबाट अलग हुन्छौँ भन्ने कुरा यो धोकापूर्ण हो। आज हामीले एमसिसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनको तर्फबाट केही हामी 7-8 दलकाले नियमित हामी विरोध गर्थ्यौँ, बानेश्वरदेखि नयाँ बानेश्वरको पानी ट्याङ्कीसम्मको विरोधमा हामीले यो पनि भनेका थियौँ कि यो व्याख्यात्मक टिप्पणी या प्रस्ताव धोका हो, षड्यन्त्रको पोका हो भनेर हामीले नारा लगाउँछौँ। तर सुन्नुहोस् है महासचिवज्यू, विशेष गरी गगन थापाले बोल्दै गर्दा, गगन थापाले बोलेको तपाईँले पनि सुन्नुभयो, उहाँले त के भन्नुभएको छ नि, कहीँ कतै केही पनि गलत छैन यसमा भनेर चुनौतीका साथ भन्नुभएको छ। अब गगन थापा जस्तो प्रभावशाली नेताले भनेको पत्याउने कि तपाईँले भनेको पत्याउने, कसले भनेको? एउटा कुरा हेर्नुहोस्, गगन थापाले भनेको कुरा पनि अथवा मैले भनेको कुरा पनि एकछिन ताकमा राख्नुहोस्। हजुर, तपाईँ हामी साक्षर मान्छे हौ र अङ्ग्रेजीका पनि साक्षर छौँ र नेपालीका पनि साक्षर छौँ, हामी बुझ्न सक्छौँ अथवा एक्सपर्ट राखेर पढ्न सक्छौँ। त्यो सम्झौता पढ्ने हो भने छर्लङ्ग हुन्छ कि त्यो सम्झौता अनुसार त्यो सम्झौतालाई सदनबाट पारित गरेपछि त्यो नेपालको कानुनभन्दा माथि हुन्छ। अब उनीहरूले यो त्यो अमेरिकाले प्रस्तुत गरेको सम्झौता नेपालको मन्त्रीले 2017 हस्ताक्षर गरेको सम्झौता आजको दिन 78 सालको फागुन 15 गते त्यो संसदले पारित गरेको सम्झौता त्यो
एकतर्फी ढङ्गले लेखेको कुराले त्यसलाई क्यान्सल गर्न सक्छ र त्यो प्रश्नै छ नि त यो र यो बाहेक त्यसका विभिन्न धारा बुन्दाहरूमा जुन ढङ्गले उनीहरूले चाहिँ भनौँ न नेपाल एमसिसीलाई र एमसिएलाई नेपालको सरकारभन्दा माथि राख्ने धारा उपधाराहरू राखेका छन् अब यो त त्यहाँ लेखिएकै छ अब उनीहरूले अगाडि सारेको र मन्त्रीले सही गरेको र संसदले पारित गरेको त्यो यति त्यति स्ट्रङ कुरालाई त्यति बलियो कुरालाई एकतर्फी रूपले एमसिसीसँग कुनै मतलब छैन उसले यसमा कुनै कमिटमेन्ट गरेको छैन उसको न त मौखिक कमिटमेन्ट छ न लिखित कमिटमेन्ट छ न उसले मान्छ अमेरिका जस्तो मुलुक ताइवानको एउटा कानुन बनाउँछ अमेरिका तिब्बतको लागि कानुन बनाउँछ हङकङको लागि कानुन बनाउँछ अनि त्यसरी अन्तर्राष्ट्रिय पुलिस बनेर बसेको अमेरिकाले नेपालले एकतर्फी ढङ्गले उनीहरूको स्वीकृति बेगर उनीहरूको राजामन्दी बेगर जानकारी बेगर बनाएको कानुन उनीहरूले मान्छन् किनभने यो सरासर भने त्यो वास्तवमा त्यो जुन एघार बुँदे जुन उनीहरूले व्याख्यात्मक प्रस्ताव छ अथवा टिप्पणी जे भन्नुहोस् त्यो जनतालाई झाँट्ने एउटा जनताको धोका मात्रै हो त्यो वास्तवमा त्यो नेपाल ती यो एमसिसीका नेपाल राष्ट्र विरोधी नेपालको हित विरोधी नेपालको असङ्गठन नीति विरोधी जुन काम त्यसबाट गरिँदैछ र नेपाललाई जुन अमेरिकाको द्वन्द्वमा फसाउने अनि आन्तरिक द्वन्द्वमा फसाउने नेपाललाई युक्रेन जस्तो बनाउने जुन षड्यन्त्रहरू भइरहेछ त्यसलाई त्यसको पोको हो त्यस कारण आजको दिन अत्यन्त कालो दिन हो यसलाई नेपालीहरूले त्यस ढङ्गले सोच्नेछन् र नेपालीहरूको राष्ट्रिय स्वाधीनता निम्तिको आन्दोलनले एउटा नयाँ जिम्मेदारी बोक्न ठिक छ। अब गठबन्धन सत्ता गठबन्धनमै रहेका दलहरू जसले यसअघि संशोधन बिना पास हुँदैन भनेर भनिरहेका थिए माओवादी समाजवादी उनीहरू पनि अन्ततः यसलाई पास गर्नमै सहमत भए। अर्कोतिर अब महाकाली सन्धिको पनि तपाईँ साक्षी हुनुहुन्छ र एमसिसीको पनि टेलिभिजनमै हेरेर भए पनि तपाईँले सबै कुरा थाहा पाउनु भएको छ यसको पनि तपाईँ साक्षी हुनु अब चाहिँ के हुन्छ त अब कुन दिशामा मुलुक अगाडि बढ्छ एउटा विचित्रको कुरा के भने त्यस बेला पनि महाकाली सन्धि पारित गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवै थिए हजुर अब त्यसलाई प्रतिपक्षबाट सहयोग गर्ने प्रमुख मान्छे माधव कुमार नेपाल पनि त्यस बेला त्यसलाई पारित गर्न सघाउने त्यो महाकाली सन्धिको डिजाइनरै थिए। अब अहिले पनि यसरी पारित गर्ने एघार बुझेको नक्कली काम गरेर पारित गर्नेमा पनि उनीहरू नै छन् तिनै पात्रहरू दोहोरिएका छन् र त्यस्तै त्योभन्दा पनि घातक राष्ट्रघात काम गरिएको छ। त्यस बेलाको त पानीको अधिकार खोसिने हामीले मुआवजा नपाउने कुरालाई व्यवस्था गर्ने होइन हाम्रो जमिन निचेको कुरालाई व्यवस्था गर्ने हाम्रो बिजुली हामीले कति पाउने त्यसको पानीको कति रोयल्टी लिने यस्ता कुराहरू त छोडे छोडे उनीहरूले महाकाली नदीको मुहानसम्म पनि खिच्न चाहेनन् जति लडे पनि उनीहरूले महाकाली सन्धिलाई अधिकांश ठाउँमा नेपाल भारतको सीमा बन्तै भनेको भने भनेर लेखे त्यो सन्धिको आमुखमा र त्यसै कुरामा टेकेर 2076 सालको कार्तिक 16 गते भारतले आफ्नो आठौँ सशस्त्रको नक्सा निकाल्दा निम्फिया धुरा रिपुल काला पानी रिपुल लेक सहितको करिब करिब 400 वर्ग किलोमिटर जमिनलाई हाम्रो जमिनलाई सुगोली सन्धिले नेपालको भनेर किचेको जमिनलाई उनीहरूले आफ्नो नक्सामा पारे र त्यसपछि 20-21 उनीहरूले यो हाम्रो सार्वभौम जमिन हो भनेर घोषणा गरे। अहिले नेपालले त्यस कुरा गर्न चाह्यो भने उनीहरू मुन्टो बटारेर बस्छन् वास्ता गर्दैन। त्यस कारणले भनौँ त्यस बेला महाकाली सन्धि पारित गर्दा पनि जुन चार बुँदे सङ्कल्प प्रस्ताव राखेर महाकाली सन्धि जस्तो घातक सन्धि पारित गरियो त्यसले हाम्रो लुटेको कुरो त लुटिरहेको छ। हजुर अब मैले यहाँनिर प्रश्न गरिहालेँ तपाईँलाई रोकिहालेँ एकैछिन जस्तो चार बुधे सङ्कल्प जुन प्रस्ताव गरिएको थियो महाकाली सन्धिका बेला र अहिले एघार बुधे जुन यो व्याख्यात्मक घोषणा छ यसमा समान कुराहरू के छ अन्तर के छ र अमेरिकाको त्यति बेलाको भूमिका कस्तो थियो र अहिलेको भूमिका कस्तो पाउनु भएको छ जस्तो भने अहिलेको कुरा गर्ने यसलाई मैले दुई भागमा कुरा गर्न सक्छु। अहिलेको एघार बुधेमा हुन त त्यो त्यहाँ आयो मैले सुने तर ती सबै कुरालाई स्मरण गरेर मैले हरेक बुन्दामा के छ भन्दिनँ तर त्यसलाई ब्रोडली डिभिजन गर्दा त्यो दुईवटा क्याटेगोरी छ। एउटा कुरा के हो भने यसमा यसमा लेखिएका कुराहरू सब ठिकै छन् एउटा कुरा यदि यो हामीले भने भन्दा भने जस्तो भएन भने हामी यसलाई खारिज गर्छौँ भन्ने अर्को कुरा। पहिलो कुरा त्यसलाई उनीहरूले जुन ढङ्गले समर्थन गर्ने सम्झौताका कुराहरूलाई भनौँ न उनीहरूले समर्थन गर्नुको निम्ति जुन एउटा नाटक गरे यो त सिधै थाहा छ कि गलतको गलतै हो तर जसले त्यस्तै घातक सम्झौताको त्यति
स्पष्ट ढङ्गले लेखेका प्रावधान नहुँदै पनि त्यसलाई अनदेखा गरेर तिनीहरू अगाडि जान्छन् र अमेरिकी सरकारको दबाबको अगाडि घुँडा टेकेर पारितै नगरेको कुरालाई पारित गरेर पुग्छन् यति धेरै नाटक गरेर भने पारितै भएपछि यी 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 घुँडा टेकुवाहरूले यी लम्बसारवादीहरूले त्यसलाई कसरी बदल्छन् होला, कसरी विश्वास गर्दछन् त्यसलाई भन्नुहोस् त। अहिले त त्यो इम्पोर्टै भएको थिएन नि त, हामीले नेपालको एउटा मन्त्रीले सही गर्नु बाहेक पार्लियामेन्टले त पारित गरेकै थिएन। यत्रो देशभित्र बाहिर डायस्पोरामा सारा दुनियाँबाट विरोध भइरहेको बेलामा यति ठुलो बल हुँदा त उनीहरूले त्यसलाई स्वीकार गर्दैनौँ भनेर थैल्याउन सकेनन् भने स्वीकार गरिसकेपछि नै दम्पचारवादीहरूले तिनीहरूलाई पारित गर्ने कुरो, अब यो घाटको कुरा घाटको निम्तो खाइ पच्याउनु भने जस्तो मलाई कुनै विश्वास छैन। त्यो काम यिनीहरूको पहिलो कुरा त धोका हो, दोस्रो कुरा ठाँट कुरा हो, उनीहरूले यस्तो गर्दैनन्। हस्, समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु महासचिवज्यू। बहुत धन्यवाद। दर्शक महानुभावहरू, एमसिसीका विषयमा हामीले कुराकानी गऱ्यौँ, विशेष गरी प्रतिनिधि सभाको दोस्रो बैठकबाट एमसिसी पारित भएको छ र बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सरकार र एमसिसी बिच भएको अनुदान सहायता सम्झौताको व्याख्यात्मक घोषणा समेत प्रस्तुत गर्नुभएको थियो र बैठक अघि सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बसेको मन्त्री परिषद बैठकले 11 बुँदे व्याख्यात्मक घोषणा स्वीकृत गरेको थियो र सांसदहरूले एमसिसीमाथिको व्याख्यात्मक घोषणाबारे छलफलमा भाग लिए र एमसिसीबारे पारित गर्ने निर्णय समेत गरेका छन् र यही विषयमा हामीले केन्द्रित रहेर केही नेताहरूको धारणा समेत लिएका छौँ। कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्, पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि पनि यहाँहरू आज उपस्थित हुनेछौँ। कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ मात्र News24 टेलिभिजनमा। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा आम नागरिकका जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने यस कार्यक्रममा बेला बखत हामी राष्ट्रिय चासोका विषयमा रहेका विषयहरूलाई पनि महत्त्वका साथ कार्यक्रममा स्थान दिँदै आएका छौँ र सोही अनुसार एमसिसीका विषयमा पछिल्ला एपिसोडहरूमा हामीले नियमित रूपमा निरन्तर रूपमा आम दर्शक महानुभावहरूलाई जानकारी गराउने प्रयत्न गरिरहेका छौँ र अन्ततः प्रतिनिधि सभाबाट एमसिसी पारित भएको छ र आजको कार्यक्रममा पनि हामीले यस विषयलाई विशेष महत्त्वका साथ हामीले लिइरहेका छौँ र विभिन्न नेताहरूसँग दलका नेताहरूसँग यसबारेको प्रतिक्रिया लिने क्रमलाई निरन्तरता प्रदान गरिरहेका छौँ र एमसिसी पास भएसँगै यसले उत्पन्न गरेको तरङ्ग का विषयमा पनि दर्शकहरूलाई जानकारी गराउने कोसिस जारी रहेको छ र केही बेर अघि मात्रै प्रतिनिधि सभाको दोस्रो बैठकबाट एमसिसी पारित भएको छ र त्यससँगै कतिपय नेताहरूलाई यसले आजको दिनलाई कालो दिनका रूपमा लिएका छन् भने कतिपय नेताहरूले यसमा केही पनि गलत छैन, केही पनि गलत छैन, केही बुदा पनि गलत छैन र हरेक बुदा बुदामा आफूहरू बहस गर्न तयार रहेको भनेर प्रतिक्रिया समेत दिएका छन्। यसबारे पनि आम दर्शक महानुभावहरूले विभिन्न माध्यमबाट जानकारी पाइसक्नु भएको छ र यसै विषयमा केन्द्रित रहेर हामी थप केही नेताहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र विशेष गरी 11 बुँदे व्याख्यात्मक घोषणा टिप्पणी समेत यति बेला त्यस विषयलाई लिएर समेत बहसहरू भइरहेका छन्। अमेरिकाले यो नेपालको तर्फबाट एकतर्फी रूपमा गरिएको 11 बुँदे व्याख्यात्मक घोषणालाई मान्यता दिन्छ वा दिँदैन भन्ने किसिमका विश्लेषणहरू पनि भइरहँदा यसबारे पनि हामी थप बुझ्ने कोसिस गरिरहेका छौँ र कतिपय अवस्थामा यसअघि महाकाली सन्धिमा जुन किसिमको राष्ट्रघात भएको थियो, नेताहरूले जुन किसिमको बदमासी गरेका थिए, त्यही कुरा फेरि पनि दोहोरियो भन्ने किसिमका प्रतिक्रियाहरू पनि केही नेताहरूको आइरहेका छन्। यस्तो अवस्थामा उहाँहरूको विचार जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस हामी गरिरहेका छौँ। तर यति बेला भने हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार विशेष गरी एमसिसीका विषयमा आज हामी दर्शकहरूलाई बढीभन्दा बढी जानकारी दिने कोसिस गरिरहेका छौँ। अमेरिकाले फागुन 16 अर्थात् भोलिसम्मका लागि डेडलाइन दिएको थियो एमसिसी पास गर्नु भन्ने किसिमको डेडलाइन थियो र सोही अनुसार नेताहरूले आज एमसिसी प्रतिनिधि सभाको बाट बहुमत रूपमा पास गरेको स्थिति पारित गरेको स्थिति छ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ, पूर्वाधार विज्ञ हुनुहुन्छ हाम्रो सम्पर्कमा, सूर्यराज आचार्य हाम्रो सम्पर्कमा जोडिनु भएको छ। सूर्यराज सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद हजुर। अब डाक्टर साहब जस्तो एमसिसी पारित भयो यसबारे यहाँको छोटो प्रतिक्रिया लिउन सबैभन्दा पहिले। होइन यसको दुई तिन दिनदेखिबाट जुन अब खास गरी एमसिसीको तर्फबाट राखिएको समय सीमाभित्र यसलाई सरकारको प्रधानमन्त्री लगायत गठबन्धनका दलहरू पनि या त गठबन्धनका दलहरू एकट्ठा भएर पास गर्ने अथवा त्यहाँ एक हुन नसकेमा प्रतिपक्षी दलको सहयोग लिएर पास गर्ने भन्नेमा केही दिनदेखि यो चर्चामा नै थियो। त्यसैले यो एमसिसीले दिएको समय सीमाभित्र नै यो पास हुन्छ भन्ने त लगभग एउटा निश्चित भइसकेको जस्तो त कुरा थियो र त्यसैले यो पास भएको परिणाम नै प्रस्ताव एमसिसी संसदबाट पास हुने हो स्वाभाविक नै हो त्यो परिप्रेक्ष्यमा त्यो सन्दर्भमा। तर अब यति महत्त्वपूर्ण मुद्दा जुन केही समयदेखि आम राजनीतिक तहमा मात्र होइन आम जनस्तरको तहमा पनि चासो र चर्चामा रहेको यो मुद्दा सार्वभौमसत्ता सम्पन्न संसदमा पास हुँदाखेरि एउटा संसदीय प्रक्रियाको हिसाबले राजनीतिक एउटा मर्यादाकै हिसाबले भनौँ र त्यसको आम जनताप्रति यो यस्तो छलफलमा त्यसले विश्वसनीयता आर्जन गर्ने त्यो हिसाबले खास गरी आजको संसदीय प्रक्रिया जहाँ प्रमुख प्रतिपक्षी दल नाराबाजीमा थियो त्यसपछि सत्तापक्षकै केही वरिष्ठ नेताहरूको चाहिँ त्यसको असहमति अब त्यो सन्दर्भमा अब एउटा स्वभाव चाहिँ के गर्न सकेको भए अझ यो मर्यादित र अझ बढी विश्वसनीयता र संसदको गरिमा बन्ने हुन्थ्यो भने यसलाई समय लिएर अब अझ सक्दाखेरि दफावार छलफल नै र सबै सांसदहरूको अब त्यसमा यसमा आलोचना राख्नेहरूको पनि एउटा कमसेकम प्रक्रियाको हिसाबले लोकतान्त्रिक प्रक्रियाको हिसाबले यो चाहिँ स्वाभाविक मार्गबाट यसलाई प्रक्रियाबाट पास गरियो भन्ने किसिमको गएको भए अझ यो चाहिँ यसले वैधता अझ मर्यादित हुन्थ्यो। तर वैधता भनेर कानुनी वैधता त संसदबाट एउटा पास भएको छ र अहिलेसम्मको जुन विवाद यसले हाम्रो राजनीति अब सठिक उत्तर दिनु होला जस्तो यहाँ एघार बुधे जुन व्याख्यात्मक घोषणा छ यसका विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन्। तपाईँलाई के लाग्छ यो अमेरिकाले यसलाई मान्यता देला छोटो अनि सठिक जवाफ लाग्छ? मैले अब यो टिका यो यो के भन्छ एघार बुधे यसको अब सर र मैले एउटा बिहान अखबारमा आएको भर्सन त मैले हेरेको थिएँ अब त्यही संसदमा पेस भएको भर्सन त्यही हो कि होइन त्यसमा तपाईँले गरेको ट्विट पनि यस विषयमा निकै भाइरल भएको छ नि त। अब त्यसमा म दुईटा हिसाबले बाट हेर्छु यो घोषणा जुन के भन्छ व्याख्यात्मक घोषणाको कुरा छ यसको सकारात्मक पाटो म एउटा के हेर्छु भने अब खास गरी अहिलेको सत्ताधारी दल जो नेतृत्वमा रहेको दल नेपाली काङ्ग्रेस र साथै अरू दलहरूले पनि अब यसलाई चाहिँ यो व्याख्यात्मक घोषणालाई अपनत्व लिएको अवस्था छ। त्यसले के देखिन्छ भने व्याख्यात्मक घोषणाले यसको आलोचनात्मक कोणबाट उठेका केही बुँदाहरू सबै बुँदा समेटेको छैन अब केही महत्त्वपूर्ण बुँदाहरू समेटेको छ। त्यसले गर्दाखेरि एउटा कुरा यसमा के चाहिँ के भन्छ प्रकट भएको रूपमा लिन सकिन्छ भने नेपाली काङ्ग्रेसले पनि जुन नेपाली काङ्ग्रेसको सदा एउटा अडान के थियो भने यसमा फुल स्टप कमा पनि परिवर्तन गर्नु पर्दैन यो जस्ताको तस्तै पास गरिनुपर्छ भन्ने दलले पनि यसमा केही कमी कमजोरीहरू त्यसमा छन् यसलाई सच्याइनुपर्छ र संसदले यसलाई जस्ताको तस्तै ग्रहण गर्न सक्दैन भन्ने किसिमको त्यो किसिमको महसुस र त्यो एउटा के भन्छ प्रक्रियामा त्यसलाई स्वीकार्य गरिनु त्यो एउटा सकारात्मक पक्ष हो त्यसलाई चाहिँ ग्रहण गरिनु र त्यसको सँगसँगै त्यसले एउटा फेरि विरोधाभास के देखाउँछ भने यदि त्यसो हो भने सुरुमै यसलाई चाहिने यो बहसमा आउँदाखेरि नै सबै राजनीतिक दलहरू एकै ठाउँमा गएर ती मुद्दाहरूलाई त संशोधनकै प्रक्रियामा जाँदा अमेरिकासँग चाहिने अमेरिकी पक्ष एमसिसी पक्षसँग सुरुमै त्यसलाई चाहिने राख्न सकेको भए जसरी यसको भैरवी यसको पक्षधर हुने राजनीतिक दल केही चाहिँ अब तपाईँको एउटा विज्ञको समूहबाट होइन यो त जस्ताको तस्तै फुल स्टेप कमा पनि यसलाई परिवर्तन गर्नु पर्दैन जस्ताको तस्तै पास हुने भन्दा त्यसले एउटा ध्रुवीकृत बहस जन्माइदिएको थियो पहिला नै यसरी एक भएको अमेरिकालाई अमेरिकाले पनि लचिलो भएर यो संशोधनको प्रक्रियाबाट बिचको बाटोमा जान सकेको भए यति यो हाम्रो चाहिँ यो प्रक्रिया गिजोलिँदैन थियो यति चाहिँ अब यो जटिलमा हुँदैन थियो होला।
ठीक छ यो छोटो जानकारी तपाईँसँग लिउँ डाक्टर साहब आगामी दिनमा फेरि पनि यहाँसँग थप यसबारे कुराकानी पक्कै पनि गर्नेछौँ समय अभावले यहाँसँगको कुराकानीलाई टुङ्ग्याए महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद हुन्छ यहाँलाई पनि धन्यवाद दर्शक महानुभावहरू उहाँसँगको कुराकानी हामीले टुङ्ग्यायौँ समय अभावले यससँग जोडिएका विकसित घटनाक्रमहरू हाम्रा विभिन्न न्युज बुलेटिनबाट यहाँहरूलाई अपडेट गराइरहनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण यति बेला म गराइहाल्न चाहन्छु बालिका बलात्कार जस्तो जघन्य अपराधका आरोपी फिल्म नायक पल शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन् एक नाबालिक गायिकाले पल विरुद्ध जाहेरी दिएकी थिइन् जाहेरीको केही दिनपछि आरोपी आफै प्रहरीमा पुगेका छन् अब उनीमाथि लागेको गम्भीर अपराधबारे अनुसन्धान सुरु हुनेछ सिनेमाको पर्दामा अन्याय अत्याचार र विकृति विरुद्ध उभिने नायककै अब अग्नि परीक्षा सुरु भएको छ उनीमाथि लागेको अभियोग प्रमाणित भएमा 12 वर्षसम्मको जेल सजाय हुन सक्छ आरोप प्रमाणित नभएमा उनले सफाई पाउनेछन् तर पनि उनी केही समय न्यायकै कडघरामा अवश्य रहनेछन् तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको सहयोगमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस् 5 दिनदेखि प्रहरीको फरार सूचीमा रहेका कलाकार पल शाह अर्थात् पूर्णविक्रम शाहले प्रहरी सामु आत्मसमर्पण गरेका छन् फागुन 11 गते एक नाबालिकाले आफूलाई जबरजस्ती करणी गरेको भन्दै बुबा मार्फत तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि शाह फरार भएका थिए तर आइतबार उनी आफै जिल्ला प्रहरी कार्यालय तनहुँको नियन्त्रणमा आएका हुन् कलाकार पल शाहमाथि ती नाबारी गायिकाले बागलुङबाट फर्कदा गाडीमा दुर्व्यवहार गरेको गत वर्ष पुस 10 पोखरा सहित 7 चितवन र गत वैशाख 14 तनहुँमा जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन् रिसोर्टमा जबरजस्ती करणी गरेको भन्दै पल विरुद्ध अर्को पनि जाहेरी कलाकार शाह विरुद्ध चितवनको गैंडाकोट प्रहरीमा पनि किटानी जाहेरी दर्ता भएको छ जिल्ला प्रहरी कार्यालय चितवनमा अर्को किटानी जाहेरी दिन उनी आइतबार आफन्तसहित पुगेकी हुन् आइतबार दिउँसो 2 बजे शाह विरुद्ध किटानी जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ गत वर्ष 7 चैतमा चितवनको गैंडाकोट रिसोर्टमा भएको सुटिङका क्रममा आफूमाथि पल शाहले जबरजस्ती करणी गरेको आरोप छ 2077 साल चैत्र 7 गते गैंडाकोट रिसोर्टमा गैंडाकोट नगरपालिका वडा नम्बर 5 स्थित भएको गैंडाकोट रिसोर्टमा चाहिँ ममाथि जबरजस्ती करणी भएको हो भनेर पीड़ित बालिकाले उजुरी गर्नुभएको छ उहाँको तर्फबाट उहाँको बुवाले उजुरी गर्नुभएको छ अनुसन्धान हुन्छ अब हामीले घटनास्थल गयो घटनास्थल मुजुरका तयार गरिसकेका छौँ पीडितको स्वास्थ्य परीक्षण गरिसक्यौँ अब मुद्दाको अनुसन्धान प्रक्रिया सुरु भयो प्रहरीले पायो 7 दिनको म्याद आइतबार तनहुँ प्रहरीमा हाजिर भएका पललाई जिल्ला अदालत तनहुँले जबरजस्ती करणी सम्बन्धी मुद्दामा अनुसन्धान गर्न 7 दिनको समय दिएको छ प्रहरीमा पुगे लगत्तै पललाई अदालतमा उपस्थित गराइएको थियो अदालतले अनुमति दिएमा प्रहरीले पललाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ प्रहरीबाट मुद्दा अदालत पुगेपछि अदालतको आदेश बमोजिम कारवाही प्रक्रिया अघि बढ्नेछ 15 गतेदेखि अब 7 दिन म्याद पहिलो पटक थपिएको छ अरू थप अनुसन्धानको लागि अब त्यसपछि अब फेरि थप अनुसन्धानको लागि विभिन्न पटक पटक गरेर 25 दिनसम्म म्याद थपेर त्यो 25 दिनभित्रमा अभियोग दर्ता गर्न ल्याइसक्नु पर्ने कानुनी प्रावधान रहेको छ पदले प्रहरीको आँखा किन छले प्रहरीको नियन्त्रणमा आउनु अघि पदले सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गरेका थिए जुन भिडियोमा आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको र घरको सबै घर व्यवहार मिलाउनु परेकाले प्रहरीको सम्पर्कमा नआएको बताएका थिए साथै नेपालभर प्रदर्शनमा आएको आफू अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 असर नपरोस् भनी प्रहरी सामु उपस्थित हुन नसकेको समेत जानकारी गराएका थिए घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो र घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ घरमा होइन व्यवहार मिलाउनु पर्यो किनभने गार्जियन भनेकै म एक्लै हो कि घरमा बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो सो सबै मिलाउँदै थिएँ मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो त्यो त अब तपाईँहरूलाई भन्ने कुरा पनि भएन त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन यसको लागि माफी माग्न चाहन्छु तपाईँ जिल्ला अदालत तनहुँबाट पक्राउ प्रति जारी भएपछि प्रहरी प्रधान कार्यालयले नक्सालले पनि मातहतका कार्यालयमा पक्राउका लागि सर्कुलर जारी गरेको थियो महानगरीय प्रहरी परिसर काठमाडौँदेखि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी समेत उनको खोजीमा लाग्यो तर पनि काठमाडौँमै बस्दै आएका पललाई प्रहरीले 4 दिनसम्म पक्राउ गर्न सकेन उनले बोक्ने मोबाइलको अन्तिम लोकेसनका आधारमा प्रहरीले उनलाई पक्राउ गर्न खोज्यो तर पनि प्रहरी सफल भएन
यद्यपि उनी चढ्ने 2201026 10084 नम्बरको निलो टाटा नोक्सन गाडी शनिबार राति सिंहदरबार क्षेत्रबाट नियन्त्रणमा लियो, तर त्यसमा पहल भने थिएनन्। प्रहरीको आँखा चल्दै हिँडेका पहल चार दिनसम्म कहाँ थिए भन्ने सुइकोसम्म प्रहरीले पाउन सकेन। यसबीच शाहसँग सम्पर्कमा आउन सक्ने विभिन्न व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरे पनि उनी पक्राउ पर्न सकेका थिएनन्। अन्तत आइतबार उनी आफै प्रहरी सामु पुगे। यो प्रकरणमा गायक दुर्गेश थापा पनि जोडिएका छन्। आफूमाथि बलात्कार मुद्दा परेपछि पहलले आफूसँग भएका केही अडियोहरू सार्वजनिक गरे। उनले आफूलाई फसाउन खोज्ने चारजनाको नामै समेत उल्लेख गरे, जसमा गायक तथा मोडेल दुर्गेश थापा पहिलो नम्बरमा छन्। पहल प्रकरणमा गायक दुर्गेश थापा जोडिएपछि दुर्गेश आलोचित बनेका छन्। उनीमाथि हदैसम्मका गाली बर्सिएका छन्। गायक दुर्गेश थापा सिधा कुरा टिमको सम्पर्कमा। यथा यो प्रकरणमा मुछिएका गायक दुर्गेश थापा कार्यक्रम सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। हामीसँगको कुराकानीमा आफू यो प्रकरणमा निर्दोष रहेको बताएका छन्। यो अडियो रेकर्ड सुन्नुहोस्। पललाई झोला बोकेर थाल पुऱ्याउनु पर्छ भने त्यो पनि मैले बोलेको होइन है। मैले केहरू बोलेको छु त्यो पोइन्टको कुराको बोलेको छु। यदि गल्ती गरेको हो भने पहिले सुधार्नुपर्छ, यदि होइन भने चाहिँ होइन त्यति कुराहरू बोलेको छु होइन। अब अहिले नभएको कुराहरू लागेर होइन आरोप प्रमाणित भए के हुन्छ? कलाकार पहल शाहलाई प्रहरीको अनुसन्धान र अदालतमा उनको अपराध पुष्टि भए 10-12 वर्षसम्म जेल सजाय हुनेछ। मुलुकी अपराध संहिता 2074 दफा 219 अनुसार 18 वर्ष नपुगेका बालिकालाई सहमतिमा पनि यौन सम्पर्क गर्न मिल्दैन। यसरी यौन क्रियाकलाप गरेको देखिएमा जबरजस्ती करणी मानिने व्यवस्था छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्ने हाम्रो प्रयास थियो विशेष गरी महिला अधिकार कर्मी सुमेरा श्रेष्ठसँग। आजको कार्यक्रममा समय अभावले यस विषयमा थप कुराकानी गर्न सकेनौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।